एकजना बाबा आमा आफ्नो पुत्रको साथमा ट्रेनमा कहीँ बसेर जाँदै रहेछ। त्यो ट्रेनमा अब धेरै एउटा सिट छ, अगाडिपट्टि एउटा विद्वान व्यक्ति बसेका रहेछ। तब बाबा आमा अनि एउटा छोरा 18-20 वर्षको युवा छ। ट्रेन चल्दै थियो, अगाडि जाँदै थियो, त्यो 18-20 वर्षको युवाले झ्यालबाट बार बार बाहिर हेरेर भन्दो रहेछ, बाबा बाबा हेर्नुहोस् त बादल कति राम्रो। बाबा पनि मुसुक्क मुस्कुराएर भन्नुहुँदो रहेछ, आहा साँच्चै राम्रो छ बाबु। एकछिनपछि फेरि त्यो 18-20 वर्षको युवा भन्छ, आमा आमा हेर्नुहोस् त नदी कति राम्रो हुँदो रहेछ। आमा भन्नुहुन्छ, हो नि बाबु नदी यस्तै हुन्छ। फेरि अगाडि जाँदा फेरि भन्छ चिच्याइ चिच्याइकन, हो फुलबारी कति राम्रो, यो कति राम्रो, त्यो कति राम्रो। तब त्यो अगाडि बसेको विद्वानलाई लाग्यो, यसको दिमाग ठिक छैन, यसको पक्कै पनि यसलाई औषधिको आवश्यकता छ, यसलाई कोही डक्टरको आवश्यकता छ। तब बाबा आमालाई ती विद्वान व्यक्तिले भनेछन्, हजुर यसलाई त अस्पताल लिएर जानुपर्ने आवश्यकता देखेँ मैले। अब उसले जे देख्यो त्यही बोल्दैछ। तब उसका बाबा आमा भन्छन्, हजुर हामीले यसलाई भर्खर मात्र अस्पतालबाट लिएर आएका हौँ। हजुरलाई लाग्यो होला कि उसले नदी देख्यो, बादल देख्यो, वृक्ष देख्यो, फुल देख्यो, यसरी उत्साहित भएर भन्दैछ, यसको दिमाग पक्कै ठिक छैन भन्ने हजुरलाई लागेको होला। तर ठिक त्यसको उल्टो छ। के छ? भर्खर मात्र अस्पतालबाट लिएर आउँदै थियौँ, हिजोसम्म हाम्रो छोराले आँखा देख्दैन थियो, आज त्यो आँखा चाहिँ प्रत्यारोपण गरेर जब दृष्टि प्राप्त भयो तब नदी देख्दा पनि खुसी भएको छ, बादल देख्दा पनि खुसी भएको छ, यी नदी नाला देख्दा पनि खुसी भएको छ। यसकारण कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुँदैन, कहिलेकाहीँ त्यो भित्रसम्म गहिराईसम्म नबुझिकन बोल्ने बानी छ क्या मान्छेको आजकल, एकदम छ। आजकल त झन् सबैभन्दा बढी त सामाजिक सञ्जालमा छ, हात हातमा मोबाइल छ, सबै पत्रकार, सबै पत्रकार, यति धेरै पत्रकार अहिले त हो, कसैको बारेमा देख्नै हुँदैन, टिप्पणी सुरु हुन्छ। त्यो टिप्पणी गर्ने अधिकार हाम्रो छैन। कुनै ठाउँलाई नि सफा गर्ने हजुरले बानी बसाउनु भएको छैन भने फोहोर गर्ने पनि त अधिकार छैन। कसैको प्रशंसा गर्न आउँदैन भने निन्दा गर्ने अधिकार पनि हजुरको छैन। कसैलाई सुधार्न आउँदैन भने बिगार्ने अधिकार पनि छैन हजुर। अनि कसैलाई हँसाउन सक्नुहुन्न भने रुवाउने अधिकार पनि हजुरको छैन। यो एकदम सत्य हो। हातमा मोबाइल छ, मोबाइल भएपछि मान्छेलाई लाग्छ कि मै हौ सर्वेश्वर्व, अहिले कमेन्ट गरिहाल्ने, अहिले पोस्ट गरिहाल्ने, बुझेको छैन उसले भित्रको कुरा, थाहै छैन। यति धेरै विद्वान भइसके कि सब पत्रकार, घर घरमा पत्रकार। अहिले यो मोबाइल भन्ने चिज, ग्याजेट भन्ने चिज, यसलाई राम्रो उपभोग गर्दा पनि राम्रै हुन्छ, त्यसबाट ज्ञान लिन सकिन्छ, सम्पूर्ण ग्रन्थ त्यसभित्रै अटाएको छ, सम्पूर्ण विज्ञान, म्याथमेटिक्स, साइन्स, सोसियोलोजी, हर चिज त्यसभित्र छ। तर त्यो चिजलाई उपभोग गर्न छोडेर आधी घन्टा बसेर पुस्तक पढ्न पाएको छैन, कतिवटा कमेन्ट र लाइक आइसक्यो पहिले हेर्न अतार्छ। यस्तो धेरै एडिक्सन, हेर्नुहोस् एउटा कुरा म हजुरलाई भन्छु है, जसरी चुरोटको लत हुन्छ नि, चुरोटको लत, खैनीको, सुर्तीको, गुटकाको लत, त्यस्तै यो मोबाइलको पनि लत हो हजुर। यो छुट्न बडो गाह्रो छ। एक दिनभरि म चलाउँदिनँ भनेर सङ्कल्प गर्नु त कति छटपट हुँदो रहेछ, हेरौँ म आज एक दिन चाहिँ म चलाउँदै चलाउँदिनँ, कति छटपट हुँदो रहेछ विचार गर्नु। त्यही भएर एउटा सेड्युल बनाउनु जिन्दगीको, हजुरको महत्त्वपूर्ण समय त्यसले लगिसकेको छ, महत्त्वपूर्ण समय, किनभने आजको दिन, आजको मिति, आजको पल, आजको घडी हजुरको जिन्दगीमा फेरि आउँछ? आउँछ? गयो त गयो। मान्छेले भन्छ कि म यति वर्षको जन्मदिन मनाउँछु, त्यति वर्ष त ऊ मरिसक्यो थाहै छैन। वास्तविकता चाहिँ यही हो, त्यति वर्ष उसको जीवनमा अब कहिल्यै पनि आउनेवाला छैन, अघि कति बाँकी छ यो पनि थाहा छैन। त्यही भएर जीवनमा नि कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुँदैन। हत्तनपत्त अर्कोलाई, दोस्रोलाई कमेन्ट गर्नु ठिक हुँदैन। क्षणिक सुखलाई हामी आनन्द भन्छौँ, हेर्नुहोस् है, एकदम बुझ्नुपर्ने कुरा छ यहाँ, विद्वान पनि हुनुहुन्छ,
एकैछिनको सुखलाई हामी भन्छौँ हामी बडो आनन्द भयो भन्छौँ, तर त्यो आनन्द होइन। आनन्द केवल भगवान्को चरणभन्दा बाहेक कहीँ पनि मिल्नेवाला छैन। हामीलाई लाग्छ टिका चन्दन धोती लगाएको मान्छे मात्र आध्यात्मिक हो, धेरैलाई लाग्छ, तर म भन्छु जिन्स प्यान्ट लाउने पनि आध्यात्मिक हुन्छ। पहिले मन साधु हुन्छ, त्यसपछि तन साधु हुन्छ। यो मन छ नि, मनमा जबसम्म नि भित्रैदेखि हेर्नुहोस् शान्त मन छैन भने सम्झिनुहोस् हजुर अझै पनि शान्त हुनुभएको छैन। यो मन पहिले शान्त हुनु पर्यो। हजुरलाई सुख, हेर्नुहोस् सुख आउँदा पनि स्वीकार गर्नु, दुःख आउँदा पनि स्वीकार गर्नु, किनभने भगवान्ले भन्नुभएको छ यदि दुःख आयो भने पनि तिम्रै कर्मको फल हो, है हो, त्यो तिम्रै कर्मको फलमा आएको भाग हो, स्वीकार गर। त्यही भएर भगवान्को भक्तले भन्छ जे दिन्छौ मलाई स्वीकार छ, भला फुल होस् कि काँडा, धूप होस् कि छाया, दुःख होस् कि सुख, मुस्कान होस् कि आँसु, मलाई स्वीकार छ। तर प्रभु यो शिरमा तिम्रो हात चाहिँ नछोड। कुन्ती फुपूले यही त वरदान माग्नु भएको थियो, प्रभु विपद सन्तु नह, मलाई केवल जीवनमा विपद मात्रै दिनु, किन जब जब दुःख आइपर्छ तब मेरो मुखबाट निस्किन्छ हे भगवान्। सबैको त्यस्तै हुन्छ, विशेष गरी विद्यार्थीहरूलाई रिजल्ट आउने दिन भगवान्को बडो याद आउँछ। आज त रिजल्ट छ, भगवान् पास गराइदेऊ पास गराइदेऊ, एक्जाम दिन त भगवान् जानुभएको होइन, मेहनत हजुरले गर्नुपर्छ। यहाँ आनन्द जुन शब्द छ नि परिपूर्ण शब्द छ। एउटा भाडामा बस्ने मान्छेले भन्छ मेरो एउटा घर भइदिए कस्तो आनन्द हुन्थ्यो, भगवान्को कृपा भगवतीको आशीर्वादले घर बनायो, गृह प्रवेश गर्यो, अब भन्छ बडो आनन्द भयो, तर त्यो आनन्द दुई चार दिनमा गायब हुन्छ। अब हेर्नुहोस् घर त भयो, एउटा गाडी भइदिए कस्तो आनन्द हुन्थ्यो भन्छ, अब आनन्द घरबाट कहाँ सर्यो, गाडीमा सर्यो। अब हेर्नुहोस् है, आनन्द अब गाडीमा खोज्दैछ, दुई चार वर्ष मेहनत गर्यो, गाडी पनि लियो, गाडी चलाउँदै जाँदा बडो आनन्द भयो भन्छ, फेरि दुई चार वर्षमा त्यो आनन्द भागिहाल्छ त्यहाँबाट। घर पनि भयो, गाडी पनि भयो, तर बिजनेसमा बढुवै भएन, बिजनेसमा अलिकति प्रगति भइदिएदेखि कस्तो आनन्द हुन्थ्यो भन्छ। अर्को ठाउँ खोज्न खोल्न खोज्दैछ, फेरि भगवतीको कृपाले त्यो पनि प्राप्त भयो, दुई चार दिन फेरि भन्छ बडो आनन्द भयो, फेरि त्यहाँबाट अब अर्को ठाउँ आनन्द सर्छ। एक दिन नि एउटा मान्छे हिँड्दै हिँड्दै मर्छु भनेर हिँडेछ कि, न धन छ न घर छ न केही छ, जान्छु म मर्छु भनेर हिँड्दै हिँड्दै गएको, अलि पर पुगेको त खुट्टै नभएको मान्छे बडो प्रसन्न भएर बसेको रहेछ। तिमी यति प्रसन्न कसरी भयो भन्दा उसले भनेछ म पनि एक दिन मर्न हिँडेको, तर म मर्न हिँड्दा ती खुट्टा भएकोमा त आनन्द रहेनछ, म कति आनन्दमा रहेछु बरु, मेरो मन त कमसेकम भगवान्सँग जोडिएको छ भनेर आनन्द प्राप्ति गरेँ, तर आनन्द त कहीँ रहेन रहेछ। त्यो खुट्टो भएकोले पनि साइकल पाइन भन्दो रहेछ, साइकल पा न भएकोले पनि मोटरसाइकल पाइन भन्दो रहेछ, मोटरसाइकल भएकोले गाडी पाइन भन्दो रहेछ, गाडी भएकोले त हवाईजहाजै पाइन भन्दो रहेछ। अरे यो इच्छा पढ्दो रहेछ अरे। यस कारण यदि इच्छामा आनन्द खोज्छौ भने तिमीले कहिल्यै प्राप्त गर्न सक्दैनौ। इच्छा रूपी काँडालाई झिक र भगवान्को चरणाबिन्दमा आनन्द लिने प्रयत्न गर। बडो सुन्दर भाव बताउनु भएको छ यहाँ, सुखी केवल भगवान्को दास। सुखी बन्नु छ भने भगवान्को सानिध्यतामा जाऊ। मान्छेले शान्ति खोज्छ नि, मान्छेको जब मृत्यु हुन्छ अनि हजुरले त्यो मृत्यु भएको थाहा पाउने बित्तिकै त्यो लास तातो तातो पनि चिसो पनि भइसक्यो हुँदैन, अघि फेसबुकमा आइसक्छ हार्दिक श्रद्धाञ्जली फलानाको आत्माले, अलि जोडले भन्नु न हो, तर म के भन्छु थाहा छ, ठिक उल्टो भन्छु, त्यो मरिसकेकोलाई शान्ति भइसक्यो हजुर, जिउँदोलाई शान्ति चाहिएको छ, शान्ति हामीलाई चाहिएको छ। यो मन यति अशान्त छ नि, यति अशान्त छ हजुर, घरमा छ परिवारमा छ घरमा सब थोक छ, त्यही पनि मनमा शान्ति छैन, भएर होइन त्यो पल्ला घरकोसँग किन भयो भनेर छ, बुझ्नुभयो नि, त्योसँग चाहिँ किन भयो, मसँग भयो भनेर होइन,
आफूसँग जे छ त्यसमा खुसी खोज्नुहोस्। हजुर संसारकै धनी व्यक्ति हुनुहुन्छ, हेर्नुहोस्, धेरै धनी भएर सुनको पलङ बनाउनु भयो, सुनको दरबार बनाउनु भयो, तर राति निद्रा आउँदैन भने त्यो सुख के काम। तर बस्ने झोपडी छ, खाने मिठो दाल भात छ, राति मस्त निद्रा लाग्छ, कर्म गर्न पाउनु भएको छ, योभन्दा ठुलोहरू के हुन सक्छ भगवतीको कृपा।